नमस्ते। के तपाईलाई थाहा छ ब्लड मनी भनेको के हो? के तपाईलाई थाहा छ इन्वार केसँग सम्बन्धित छ? के तपाईलाई थाहा छ कुन सभ्यतालाई वैदिक सभ्यता भनिन्छ? के तपाईलाई थाहा छ सीएनएन घोषित हुने पहिलो नेपाली महिला कुन हुन्? यदि थाहा छैन भने आज हामी यस भिडियोमा सामान्य ज्ञानका महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौं। कृपया सुरुदेखि अन्त्यसम्म यो भिडियो हेरिदिनु होला, साथै लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। र साथै एउटा महत्त्वपूर्ण जानकारी पनि, हामी दैनिक रूपमा जीके र आईक्यू को क्विज कन्टेस्ट अर्गनाइज गराइरहेका छौं। यदि तपाईहरु पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने लिंक चाहिँ डिस्क्रिप्सन बक्समा दिएको छ, त्यहाँ गएर तपाई ग्रुपमा जोइन हुन सक्नुहुनेछ। धेरै लिमिटेड मान्छेहरुको लागि मात्र छ, सो हरी अप एन्ड जोइन इट। अब लागौं प्रश्नोत्तरहरुतर्फ। पहिलो प्रश्न रहेछ, संयुक्त राष्ट्र संघीय विकास नीति समिति अर्थात सीडीपी ले नेपाललाई कति अवधिको तयारी समय दिएर विकासशील मुलुकमा स्तरोन्नतिको लागि सिफारिस गरेको छ? आन्सर रहेको छ 5 वर्ष सन् 2026 देखि। संयुक्त राष्ट्र संघीय विकास नीति समिति अर्थात सीडीपी ले नेपाललाई विकासशील देशमा स्तरोन्नतिका लागि सिफारिस गरेको छ। नेपाल अब अति कम विकसित देशबाट विकासशील देशमा स्तरोन्नति हुने भएको छ, तर त्यसका लागि समय भने केही पर सरेको छ। नेपालले 5 वर्षको सहुलियतपूर्ण समय पाएको छ। त्यस्तै अर्को प्रश्न छ, अमेरिकी सरकारद्वारा प्रदान गरिएको अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार प्राप्त गर्ने नेपाली किशोरी को हुन्? उनी हुन् पर्सा जिल्लाकी मुस्कान खातुन। तेजाब आक्रमणमा परेकी खातुन तेजाब आक्रमण अन्त्यको अभियानमा लागेकी। सोही कार्यको उच्च मूल्याङ्कन गर्दै उनलाई सो सम्मान प्रदान गरिएको। धम्की र सामाजिक दबावको सम्मान गर्दै मुस्कानले तेजाब आक्रमण विरुद्ध कडा कानुन र सजायका लागि पहल गर्दै आएकी। त्यस्तै अर्को प्रश्न छ, बुटवल स्थित मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास कहिले भएको हो? विक्रम सम्वत 2077 फागुन 21 गते। त्यस्तै अर्को प्रश्न छ, फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजीले न्यायाधीशलाई घुस दिने प्रयास गरेको आरोपमा 3 वर्ष जेल सजायको फैसला कहिले सुनाइएको? सन् 2021 मार्च 1 तारिखका दिन। फ्रान्सको इतिहासमा भ्रष्टाचारको मुद्दामा जेल जाने सार्कोजी दोस्रो राष्ट्रपति हुन्। यसअघि मार्शल फिलिपेलाई पनि अदालतले जेल पठाएको थियो। त्यस्तै पाँचौं प्रश्न रहेछ, सन् 2021 मार्च 8 मा मनाइएको 111औं अन्तर्राष्ट्रिय नारी दिवसको नारा के हो? नारा रहेको छ वुमेन इन लिडरशिप एन्ड अचिभिङ इन इक्वल फ्युचर इन अ कोभिड-19 वर्ल्ड। अर्थात् नेपालीमा राष्ट्रिय नारा रहेको छ महिलाको सुरक्षा, सम्मान र रोजगार, समृद्ध नेपालको आधार। त्यस्तै अर्को प्रश्न छ, नेपाल सरकारद्वारा सामाजिक स्वास्थ्य सुरक्षा अर्थात् स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात कहिले भएको हो? स्वास्थ्य बीमा कार्यक्रमको सुरुवात विक्रम सम्वत 2072 चैत 25 गते भएको थियो। स्वास्थ्य उपचारमा हुने खर्चको भारलाई अग्रिम व्यवस्थापन गरी आम नागरिकको उपचारमा सहज पहुँच पुर्याउने उद्देश्य साथ यो कार्यक्रम सञ्चालन गरिएको। नेपालमा पहिलो पटक पूर्वाधार सम्मेलनको आयोजना कहिले गरियो? विक्रम सम्वत 2071 कार्तिक 25 देखि 26 गतेसम्म काठमाडौँमा। नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको? विक्रम सम्वत 2077 फागुन 22 गते। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार पारेको किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै अभियान थालनी गरिएको हो। सूचीकरण अभियान पश्चात सरकारबाट उपलब्ध हुने सेवा सुविधा वास्तविक किसानले पाउने विश्वास गरिएको। युरोपियन युनियनको सहयोगमा किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन भएको हो। राष्ट्रिय अरुणिको सम्मान 2077 कसलाई प्रदान गरिएको? उहाँ हुन् कलाकार शङ्करनाथ रिमाल र सन्त कुमार शाक्य। पुरस्कार राशि चाहिँ 1 लाख थियो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले विभिन्न 7 विद्यामा राष्ट्रिय ललित कला पुरस्कार प्रदान गरेको छ। पुरस्कृत हुनेमा मिलन शेरचन हस्तकलामा, सुरेश लवट परम्परागत मूर्तिकलामा, भूषण दुवाल आधुनिक मूर्तिकलामा, गणेश जोशी आधुनिक चित्रकलामा, कृष्णराम घेमेसु परम्परागत चित्रकला, लक्ष्मण मण्डल लोककला र प्रमिला लामा वस्तुकला तथा अन्य सृजनात्मक कला रहेका। पुरस्कारको राशि जनही 60,000 रुपियाँ रहेको। त्यस्तै कलाकार केशव खनाललाई ललित कला राष्ट्रिय पत्रकारिता पुरस्कार 2077 एवं लय मैनालीलाई ललित कला राष्ट्रिय लेखन पुरस्कार 2077 प्रदान गरिएको। त्यस्तै अर्को 10 नम्बर प्रश्न रहेछ, युरो 3 केसँग सम्बन्धित छ? युरो 3 सवारी मापदण्डसँग सम्बन्धित छ। त्यस्तै अर्को प्रश्न छ 11 नम्बरमा, इन्वार केसँग सम्बन्धित छ? इन्वार बाँस र बेत बाँससँग सम्बन्धित छ। सीएनएन हिरो घोषित हुने पहिलो नेपाली महिला को हो? सीएनएन घोषित हुने पहिलो नेपाली महिला अनुराधा कोइराला हुन् र दोस्रो पुष्पा बस्नेत। त्यस्तै अर्को 14 नम्बरमा प्रश्न रहेछ, नेपाल सरकार र नेत्र विक्रम चन्द अर्थात् विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच शान्ति सम्बन्धित 3 बुन्दे सहमति पत्रमा हस्ताक्षर कहिले भएको हो? उक्त हस्ताक्षर विक्रम सम्वत 2077 फागुन 21 गते भएको हो।
प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा महासचिव विप्लवको उपस्थितिमा फागुन 21 मा गृहमन्त्री तथा सरकारी वार्ता टोलीका प्रमुख रामबहादुर थापा बादल र नेकपाका प्रवक्ता तथा वार्ता टोली प्रमुख खड्गबहादुर विश्वकर्मा प्रकाण्डद्वारा 3 बुँदे सहमति पत्रमा हस्ताक्षर गरिएको। सरकारी र विप्लव समूहको वार्ता टोली बीच 20 गते 3 बुँदे सहमति भएको थियो। सो सहमतिलाई फागुन 20 गते बसेको मन्त्री परिषद बैठकले पारित गर्दै विप्लव समूहमाथि लाग्दै आएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको थियो। त्यस्तै अर्को प्रश्न छ, ब्लड मनी भनेको के हो? ब्लड मनी भनेको मृत्युदण्ड सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिई आरोपी पक्षलाई बचाउने गरी दुवै पक्षको हित गर्न गरिने रकमको आदान प्रदान। त्यस्तै अर्को प्रश्न छ, संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार आयोगद्वारा नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धमा पारित प्रस्तावलाई के भनी चिनिन्छ? उक्त पारित प्रस्तावलाई आइटम 19 भनिन्छ। त्यस्तै अर्को प्रश्न छ, मर्स नामक श्वास सम्बन्धी रोग सन् 2015 मा कुन देशमा देखा परेको थियो? उक्त रोग दक्षिण कोरियामा देखा परेको थियो। त्यस्तै अर्को प्रश्न छ, पर्वतारोहणका लागि खुला गरिएको नेपालको पहिलो हिमाल कुन हो? त्यो नेपालको पहिलो हिमाल चाहिँ अन्नपूर्ण हिमाल हो। अर्को प्रश्न रहेछ, केन्द्रीय तथ्याङ्क विभागले कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपी गणनाको आधार वर्ष परिवर्तन गरी नयाँ आधार वर्ष कुन कायम गरेको छ? त्यो चाहिँ सन् 2010 देखि 11 मा। हाल राष्ट्रिय लेखा तथ्याङ्कको आधारमा वर्ष सन् 2000 देखि 2001 प्रतिस्थापन गरी नयाँ आधार वर्ष कायम गरिएको हो। नयाँ आधार वर्षपछि देशको अर्थतन्त्रको आकार बढेको छ। विभागका अनुसार सन् 2000 देखि 2001 लाई आधार वर्षभन्दा अर्थतन्त्रको आकार 37 खर्ब 67 अर्ब थियो। नयाँ आधार वर्ष सन् 2010 देखि 11 लाई आधार मान्दा अर्थतन्त्रको आकार बढेर 39 खर्ब 43 अर्ब 70 करोड रुपियाँ पुगेको। अर्थतन्त्रमा अन्तर्राष्ट्रिय मापदण्ड र सिद्धान्त अनुसार नै नयाँ आधार वर्ष परिवर्तन भएको विभागले जनाएको हो। नेपालले पनि अन्य देशले जस्तै 10 वर्षमा आधार वर्ष परिवर्तन गरेको छ। केही विकसित देशले भने 3 देखि 5 वर्षमा आधार वर्ष परिवर्तन गर्दै आएको पाइन्छ। नेपालको इतिहासमा यो 5औं आधार वर्ष हो। विभागले 2077 फागुन 20 गते आयोजना गरेको कार्यक्रम राष्ट्रिय योजना आयोग उपाध्यक्ष प्रधानाध्यापक डाक्टर पुष्पराज कण्डेलले आधार दर र गत वर्षको परिमार्जित जीडीपी प्रस्तुत गरिएको बताएका छन्। अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2077 फागुनमा सम्पन्न 10औं नेफ्टा फिल्म अवार्ड्समा लाइफ टाइम अवार्ड कसलाई प्रदान गरियो? उहाँ हुन् प्रदीप कुमार उपाध्याय, उहाँ चाहिँ ध्वनि इन्जिनियर हुनुहुन्छ, र नारायण तिमिल सिन्हा, उहाँ चाहिँ प्रकाश व्यवस्थापक हुनुहुन्छ। त्यस्तै अर्को प्रश्न छ, सगरमाथा शिखरको सफल आरोहण गर्ने पहिलो पत्रकार महिला को हुन्? उहाँ हुन् कल्पना महर्जन ललितपुरकी। वर्ल्ड बुक अफ रेकर्डमा कल्पना विश्वको पहिलो पत्रकार महिला सगरमाथा आरोहीको परिचयसहित नाम लेखाउन सफल भएकी हुन्। उनलाई 2077 चैत 4 गते पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र ललितपुर महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जनद्वारा वर्ल्ड रेकर्डको प्रमाणपत्र प्रदान गरिएको हो। अर्को प्रश्न छ, राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले सम्पन्न भयो? उक्त भ्रमण विक्रम सम्वत 2077 चैत 9 र 10 गते भएको हो। नेपाल सरकारको महान्यायाधिवक्ता कसलाई नियुक्त 2077 6 मा गरिएको हो? रमेश बडाल। तान्जेनियामा पहिलो पटक महिला राष्ट्रपतिका रूपमा चयन हुन सफल राजनीतिज्ञ को हुन्? उनी हुन् सामिया सुलु हसन, सन् 2021 मार्चमा हुनुभएको हो। तान्जेनियाका राष्ट्रपति जोन मुगुफुलीको निधन सन् 2021 मार्च 17 मा भएपछि उपराष्ट्रपति हसन राष्ट्रपति बनेकी हुन्। संविधान अन्तर्गत हसनले मुगफुलीको दोस्रो चरणको बाँकी अवधिमा काम गर्ने, सो अवधि सन् 2025 सम्म हुनेछ। त्यस्तै अब अर्को प्रश्न रहेछ, संयुक्त राष्ट्र सङ्घको महिला विरुद्ध हुने विभेद उन्मूलन अर्थात् सिड को सदस्यमा निर्वाचित नेपाली नारी को हुन्? उनी हुन् वन्दना राणा, सन् 2020 नोभेम्बर 9 देखि हुनुभएको हो। हाल समितिको उपाध्यक्ष रहेकी राणा उक्त समितिमा दोस्रो पटक निर्वाचित भएकी। राणा सन् 2021 देखि 2024 सम्मको कार्यकालका लागि चयन भएकी हुन्। यो समिति संयुक्त राष्ट्र सङ्घको मानव अधिकार उच्च आयोगको मातहतमा रहेको। त्यस्तै अर्को प्रश्न छ, क्षेत्रफलका हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश कुन हो? तेस्रो ठुलो महादेश उत्तर अमेरिका रहेको छ। भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि औपचारिक रूपमा कहिलेदेखि खुला भएको छ? विक्रम सम्वत 2073 असार 10 गतेदेखि। भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि 2073 असार 10 गतेदेखि औपचारिक रूपमा खुला गरिएको छ। असार 10 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आए पनि यसलाई नियमित गराउन केही समय लाग्ने बताइएको छ।
विशाखापट्टनम बन्दरगाह नेपालका लागि दोस्रो भारतीय बन्दरगाह हो। यसअघि कोलकाता हल्दिया बन्दरगाह नेपालले प्रयोग गर्दै आइरहेको छ। दूरीको हिसाबले कोलकाताभन्दा विशाखापट्टनम टाढा भए पनि दक्षिण भारतमा पर्ने यो बन्दरगाह सुविधाजनक रहेको व्यवसायीहरूको भनाइ छ। त्यस्तै अर्को प्रश्न छ, कुबेरको बगैँचालाई के भनिन्छ? कुबेरको बगैँचालाई चैत्र रथ भनिन्छ। कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ? राजवंशी भाषालाई ताजपुरी भाषा भनिन्छ। बुढा नीलकण्ठ कुन पहाडको फेदमा अवस्थित छ? बुढा नीलकण्ठ शिवपुरी पहाडको फेदमा अवस्थित छ। नेपाली नोटमा साबिकमा छापिँदै आएको राजाको फोटो र श्रीपेजको सट्टा हाल के छाप्ने गरिन्छ? हाल सगरमाथा छाप्ने गरिन्छ। मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ? नारायणी। महाभारत पर्वको सबैभन्दा अग्लो टाकुरा कुन हो? सेलुङ, जुन दोलखा जिल्लामा पर्दछ। नेपालको तराई, भावर, दुन, भित्री मधेस, टार आदिमा कुन प्रकारको हावापानी पाइन्छ? उष्ण मनसुनी हावापानी। त्यस्तै अर्को 35 नम्बरमा प्रश्न रहेछ, द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? बोल्सेभिक क्रान्ति या अक्टोबर क्रान्ति। त्यस्तै अर्को प्रश्न छ, नेदरल्यान्डका बासिन्दालाई डच भनिन्छ भने स्विजरल्यान्डका बासिन्दालाई के भनिन्छ? स्विजरल्यान्डका बासिन्दालाई चाहिँ स्विस भनिन्छ। त्यस्तै अर्को छ, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? उहाँ हुन् गुणकामदेव। शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? उहाँ हुन् राजा त्रिभुवन। त्यस्तै अर्को प्रश्न रहेछ, राजमाता वसन्तावतीले कुन नदीको किनारमा दूधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदीमा उहाँले दूधको धारा बगाई सन्धि गराएकी थिइन्। त्यस्तै अर्को रहेको छ, कुन सभ्यताले वैदिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ। अर्को रहेको छ, यदि तपाईँ बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झिनुहोस् भन्ने विचारक को हुन्? उहाँ चाहिँ कन्फ्युसियस हुनुहुन्छ। त्यस्तै अर्को प्रश्न छ, चेपाङ जातिले बोल्ने भाषालाई के भनिन्छ? चेपाङ जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ। नेपालको पूर्वी भेगमा सभ्यताको थालनी भएको जनकपुरलाई प्राचीन कालमा के भनिन्थ्यो? जनकपुरले प्राचीन कालमा विदेह भनेर चिनिन्थ्यो। नेपालमा एफएम रेडियो सेवा कहिलेदेखि सुरु भएको? विक्रम सम्वत 2052। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अल्जेरिया। यसअघि सुडान थियो। पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो। प्रसिद्ध खेलाडी मोहम्मद अली कुन खेलसँग सम्बन्धित? प्रसिद्ध खेलाडी मोहम्मद अली बक्सिङसँग सम्बन्धित छन्। विश्वमा महान बक्सिङ खेलाडीको पहिचान बनाउन सफल अलीको 74 वर्षको उमेरमा सन् 2016 जुन 4 का दिन निधन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, गङ्गा जमुना कुण्ड धादिङ जिल्लामा पर्छ भने गोसाई कुण्ड कहाँ पर्छ? गोसाई कुण्ड चाहिँ रसुवा जिल्लामा पर्छ।